अब सेकेन्ड एडजस्टमेन्ट अलिक धेरै कन्फ्युज हुने एडजस्टमेन्ट द्याट इज गुडविल एडजस्टमेन्ट ल्याए नि त यस गेनिङ रेसियो र सेक्रिफाइसिङ रेसियो बराबर हुनुपर्छ सेकेन्ड एडजस्टमेन्ट इज गुडविल एडजस्टमेन्ट ल्याएन है सेकेन्ड एडजस्टमेन्ट इज गुडविल एडजस्टमेन्ट गुडविल भ्यालुएसनतिर म गइनँ गुडविल भ्यालुएसन तपाईँहरूलाई आउँछ भन्ने माने क्वेसनहरूमा एक दुईवटा क्वेसनमा आउँछ त्यो क्वेसनलाई हामी प्र्याक्टिस गराउँला गुडविल एडजस्टमेन्ट क्वेसनले नभने पनि रिकन्स्टिट्युसन अफ पार्टनरसिप हुने बित्तिकै क्वेसनले नभने पनि गर्नुपर्ने अर्को एडजस्टमेन्ट इज गुडविल एडजस्टमेन्ट अब गुडविल एडजस्टमेन्ट के गर्ने भन्ने कुरा बुझ्नु पर्यो गुडविल एडजस्टमेन्टमा हामी दुईवटा कुरा गर्छ एउटा चाहिँ एक्जिस्टिङ गुडविल भन्छ अर्को न्यू गुडविल भन्छ एउटा एक्जिस्टिङ गुडविल एउटा न्यू गुडविल हेर्नु है गुडविल एडजस्टमेन्टमा हामीसँग दुई किसिमको गुडविल हुन्छ क्या एउटा चाहिँ एक्जिस्टिङ गुडविल एउटा चाहिँ एक्जिस्टिङ गुडविल म बुझाउँछु है बिस्तारै बिस्तारै अर्को चाहिँ न्यू गुडविल एक्जिस्टिङ गुडविल कहाँ दिन्छ जहिले पनि ब्यालेन्स सिटमा हुनुपर्छ ब्यालेन्स सिटमा हुन्छ ब्यालेन्स सिटमा छ भने एक्जिस्टिङ गुडविल छ ब्यालेन्स सिटमा छैन भने एक्जिस्टिङ गुडविल छैन ब्यालेन्स सिटमा हुन्छ अनि न्यू गुडविल चाहिँ के हुन्छ तलपट्टि सरी न्यू गुडविल चाहिँ तलपट्टि भन्छ इज फिक्स एज इज फिक्स्ड टु बी क्वेसनले दिन्छ सो क्वेसनले दिन्छ तलपट्टि एडजस्टमेन्ट दिन्छ क्या क्वेसनले दिन्छ कस्तो दिएर यो क्वेसनले दिन्छ अथवा क्यालकुलेट गर भन्छ सो न्यू गुडविल चाहिँ हाम्रो क्वेसनले तलपट्टि एडजस्टमेन्टमा द भ्यालु अफ गुडविल इज फिक्स एट भनेर भनिदिन्छ अथवा भ्यालु अफ गुडविल केही इन्डिकेसन दिन्छ अथवा निकाल भनेर भन्छ सो दुईवटा कुरा बुझ्नु पर्यो गुडविल एडजस्टमेन्टमा जहिले पनि एउटा एक्जिस्टिङ गुडविल हुन्छ एउटा चाहिँ न्यू गुडविल हुन्छ एक्जाम्पल देखाएर तपाईँलाई म बुझाउने कोसिस गर्छु पहिला न्यू र एक्जिस्टिङ बुझ्नु पर्यो क्वेसनमा जाम है म क्वेसन देखाउँछु तपाईँले अहिले यहीँबाट हेर्नु अनि पछि हामी क्वेसन गर्दाखेरि फेरि अनि त्यसमा डिटेलमा जाउँला ल म एउटा कुनै फुल फ्लेज क्वेसन देखाउँछु जस्तै यो फुल फ्लेज क्वेसन हेर्नु यो फुल फ्लेज क्वेसनमा ल माथिपट्टि ब्यालेन्स सिटमा हेर्नु त माथिपट्टि ब्यालेन्स सिटमा कतै गुडविल भनेर छैन नि त भन्छ एक्जिस्टिङ गुडविल रहन्छ भन्ने बुझ्नु पर्यो क्या ब्यालेन्स सिटमा गुडविल दिएको चाहिँ त्यो एक्जिस्टिङ गुडविल हो अहिले भइरहेको गुडविल अनि तलपट्टि दियो भने यहाँ हेर्नु त है द फर द डिसाइड टु भ्यालु क्यालकुलेट गुडविल यसरी क्यालकुलेट गर्ने भने नि यसलाई चाहिँ भन्छ हामी न्यू गुडविल यो चाहिँ हाम्रो हो न्यू गुडविल क्वेसनमा माथि ब्यालेन्स सिटमा दियो भने एक्जिस्टिङ गुडविल तलपट्टि एडजस्टमेन्ट यसरी निकाल भनेर दियो भने द्याट इज न्यू गुडविल अब नयाँ न्युली भ्यालुड गुडविल अब हेर्नु है फेरि जस्तै यसमा पनि छैन म देखाउँछु तपाईँलाई कुनैमा ल ल हेर्नु त यहाँ यो क्वेसनमा ब्यालेन्स सिटमै माथिपट्टि हेर्नु त गुडविल छ कि छैन ब्यालेन्स सिटमै गुडविल आएको छ नि यसलाई चाहिँ भन्छ एक्जिस्टिङ गुडविल यसलाई चाहिँ भन्छ एक्जिस्टिङ ओके ल्यायो नि त यसलाई चाहिँ भन्छ एक्जिस्टिङ गुडविल जुन ब्यालेन्स सिटमा पहिल्यैदेखि आइरहेको छ त्यसलाई चाहिँ भन्छ एक्जिस्टिङ अनि नयाँ गुडविल भनेको तल भ्यालुएसनलाई हेर्नु तल पनि के भने होला ए गुडविल आर रिभ्यालुड एज भएको छ अब यहाँ गुडविलको कुरा तलपट्टि केही भनिसकेको छ भने तलपट्टि एडजस्टमेन्ट भन्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ न्युली भ्यालु गुडविल भन्छौँ सो एक्जिस्टिङ दुइटा हुन्छ यसलाई बुझ्नु पर्यो है अब ट्रिटमेन्ट जाम जहिले पनि एक्जिस्टिङ गुडविललाई चाहिँ जहिले पनि एक्जिस्टिङ गुडविललाई चाहिँ राइट अफ गरिहाल्ने जहिले पनि एक्जिस्टिङ गुडविललाई चाहिँ राइट अफ गरिहाल्ने ओल्ड पार्टनर्सलाई जहिले पनि एक्जिस्टिङ गुडविल चाहिँ राइट अफ गरिहाल्ने ओल्ड पार्टनरलाई अब यो म बुझाउँछु राइट अफ र रेज भनेको के हो ल्यान्ड है त जुन यो गुडविल भन्ने यहाँ ब्यालेन्स सिटमा आउँछ नि यसलाई चाहिँ म एक्जिस्टिङ गुडविल भन्छु यो गुडविललाई चाहिँ पहिला सुरु ब्यालेन्स सिटबाट हटाइहाल्ने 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 भनेको के यसलाई भन्छ राइट अफ गर्ने सो राइट अफ भनेको चाहिँ खाताबाट हटाइदिने अब हटाउनलाई त गुडविल एसेट हो टु गुडविल गर्नु पर्यो कि पर्न टु गुडविल गर्नु पर्यो अब माथिको चाहिँ के गर्यो त भन्दाखेरि ओल्ड पार्टनर ओल्ड पिएसआर गर्ने ओल्ड पार्टनर क्यापिटल एकाउन्ट डेबिट टु गुडविल भनेर गर्ने कुन पिएस कुन रेसियोमा बाँड्ने माथि चाहिँ ओल्ड पिएसआर गर्ने सो एक्जिस्टिङ गुडविललाई ब्यालेन्स सिटमा भएको एक्जिस्टिङ गुडविललाई जहिले पनि एउटै ट्रिटमेन्ट जुनसुकै केसमा पनि है जुनसुकै केसमा पनि अहिले अल्टरनेटिभ सोल्युसनहरू पनि हेरौँला तर जुनसुकै केसमा पनि एउटै ट्रिटमेन्ट ब्यालेन्स सिटमा गुडविल छ सर राइट अफ गरिदिनु पुरानो पार्टनरलाई पुरानो रेसियोमा जेसुकै भने पनि गुडविल ब्यालेन्स सिटमा छ भने के गर्नु पर्यो
ओल्ड पाटालाई ओल्ड पियासामा राइट अफ गरिदिहाल्ने, केही सोच्नै पर्दैन सर। ब्यालेन्स सिटमा गुडविल देखियो कि पुरानो पाटालाई पुरानो रेसियोमा राइट अफ गरिदिने, राइट अफ गरिदिने भनेको हटाइदिने, के हुन्छ सर एन्ट्री? पार्टनर्स क्यापिटल एकाउन्ट डेबिट टु गुडविल, कुन रेसियोमा? ओल्ड रेसियोमा। अब न्यू गुडविलको लागि बुझ्नु पर्यो, मेन कुरा यहाँ न्यू गुडविलको छ। ओल्ड गुडविललाई त टेन्सनै छैन हेर्नु, ब्यालेन्स सिटमा गुडविल देखियो कि उडाइदिइहाल्ने, ब्यालेन्स सिटमा गुडविल देखियो कि राइट अफ गरिदिइहाल्ने। अब न्यू गुडविललाई बुझ्नु पर्यो, न्यू गुडविललाई आउनु बुझौँ। न्यू गुडविलको लागि सर, न्यू गुडविल भनेको के? अब नयाँ भ्यालुएसन गरे हुन्छ नि हामीले, न्युली भ्यालुड गुडविल, के न्युली भ्यालु गुडविल। अब यसमा अलिकति म कन्सेप्ट भन्छु है, त्यसपछि म तपाईँहरूबाट फेरि अगाडि बढाउँदा, किसन र म पार्टनरसिप गरेर राखेँ अरे, किसन र म पार्टनरसिप गरेर राख्यो, पार्टनरसिप गर्दाखेरि हामीले के भयो भने पाँच वर्ष दुःख गऱ्यो, पाँच वर्ष दुःख गरेपछि ब्यालेन्स सिटमा हामीले के भन्यो भने चाहिँ हाम्रो गुडविल भनेर भ्यालुएसन गरेर राखेको रहेछ। हेर्नु त, हामीले गुडविल भनेर भ्यालुएसन गरेर राखेको रहेछ, गुडविल भनेर भ्यालुएसन गरेर ब्यालेन्स सिटमा कुन बेला देखिन्छ? जब हामीले गुडविललाई के गर्छ, ब्यालेन्स सिट देखाउनलाई रेज गर्छ, गुडविल देखिनलाई के गर्नु पर्यो भने त जर्नल एन्ट्रीमा के आउनु पर्यो? गुडविल एकाउन्ट डेबिट आउनु पर्यो, एक बार गुडविल एकाउन्ट डेबिट भनेर आउनु पर्यो। सपोज 50,000 हामीले देखाइसकेछ, 50,000 फाइदा त कसले लैसक्यो? पार्टनर्सले लैसके, पच्चिस हजार। यसरी ब्यालेन्स सिटमा गुडविल देखाउने प्रोसेसलाई चाहिँ हामी के भन्छ, यो चाहिँ गुडविललाई रेज गरेको, यसलाई भन्छ गुडविल रेज। यो शब्द बुझ्नु है, हेर्नु गुडविलको एडिसन केही गाह्रो छैन, तर शब्द बुझ्नु पर्यो। ब्यालेन्स सिटबाट गुडविललाई उडाइदिनेलाई राइट अफ भन्छ, ब्यालेन्स सिटमा गुडविल देखा भन्यो भने त्यसलाई रेज भन्छ क्या। ब्यालेन्स सिटमा गुडविल देखा भन्नु अथवा गुडविल रेज गर भन्नु, त्यो भनेको हाम्रो के हो, गुडविललाई ब्यालेन्स सिटमा देखाउनु भन्नु हो क्या। सो रेज भन्नुको मिनिङ के हो भने ब्यालेन्स सिटमा हाम्रो खातामा देखिनु पर्यो गुडविल। सो जब हामीले पहिला भ्यालुएसन गर्यो होला गुडविललाई, जब हामीले खातामा देखायो होला, तब हामीले के गर्यो होला, गुडविल टु विशाल टु किसन गर्यो होला, अनि के आयो होला हेर्नु त, ब्यालेन्स सिट हाम्रो यसरी गुडविल भनेर देखियो होला, 50,000 भन्नु हो, अनि यहाँ विशाल क्यापिटल भनेर 25 देखियो होला, अनि किसन भनेर 25 देखियो होला। यो यसलाई चाहिँ भन्छ एक्जिस्टिङ गुडविल। आजको ब्यालेन्स सिटमा गुडविल छ भने यो यसरी आएको हुनुपर्छ क्या, पक्कै पनि यो इन्ट्री पास गरेर आएको हुनुपर्छ। आजको दिनमा यो इन्ट्री देखाएको छ, यो ब्यालेन्स सिटमा गुडविल देखाएको छ भने यसलाई भन्छ एक्जिस्टिङ गुडविल। अब हेर्नु ल, म केस बुझाउँछु तपाईँलाई। आज हाम्रो फर्मको रिकन्स्टिट्युसन भयो, रिकन्स्टिट्युसन भनेको के, पिएसआर चेन्ज होस्, पुरानो पार्टनर के अरे छोडेर जाउन् अथवा नयाँ पार्टनर आउन्, डेथ हुन्, रिकन्स्टिट्युसन भयो। रिकन्स्टिट्युसन भएपछि आज अब एडमिसनको कुरा गरौँ न। अहिले निशान भन्ने थियो, निशान भाइ चाहिँ अब हामीसँग जोइन हुन खोज्नु भयो। निशान भाइ जोइन हुने बित्तिकै, अब हेर्नु त, निशान भाइ जोइन हुने बित्तिकै हामीले के भन्यो भने सर, पाँच वर्ष त हामीले दुःख गरे हो, 5 इयर्स त हामीले दुःख गरे हो नि त, अनि त्यो दुःखमा जुन हामीले एउटा गुडविल क्रिएट गरेको छ, आज जुन मार्केटमा हाम्रो नाम छ, ब्रान्ड छ, त्यो त्यसको भाग त निशानले किन पाउने, निशानलाई किन दिने, त्यो त हामीले पाउनु पर्ने हो भनेर भन्छ नि त पार्टनरले, त्यो त के गर्छ, हामीले पाउनु पर्ने हो भन्छ। त्यसो भयो भने के भयो, ल गुडविल भ्यालुएसन गरौँ त आजको दिनमा भन्दाखेरि हामीले के भयो भने, हाम्रो गुडविलको भ्यालुएसन रहेछ 1,00,000 रुपियाँ, ले अन्त गुडविलको भ्यालुएसन रहेछ 1,00,000 रुपियाँ। अब त्यो 1,00,000 रुपियाँ कसले पाउनु पर्यो? 1,00,000 रुपियाँ त पुरानो पार्टनरले पाउनु पर्यो नि त, विशाल र किसनले पाउनु पर्यो हो, निशानले पाउने कुरा भएन। त्यही भएर हामीले के गर्नु पर्यो, अब यहाँ 50,000 50,000 बाँडिदिनु पर्यो। हेर्नु, अब यो 50,000 50,000 बाँड्ने बित्तिकै के हुन्छ भने नि, 50,000 50,000 बाँड्ने बित्तिकै के हुन्छ भने, यहाँ गुडविल 1,50,000 भइदिन्छ कि सर। कसरी 1,50,000? अनि हिजो 50,000 भ्यालुएसन गरेर देखाइसक्यो नि त, 50,000 भ्यालुएसन गरेर देखाइसक्यो नि त हिजो हामीले हो, 50,000 गुडविल त पहिले भ्यालुएसन गरेर देखाइसक्यो। अब तपाईँले गुडविल 1,00,000 भन्नु पर्यो भने त गुडविल थपिँदै गएको त होइन नि त, हिजो 50 थियो, आज टोटल भ्यालु नै 1,00,000 हो कि, आज 1,00,000 थपिएको होइन नि त, आज त टोटल भ्यालु नै 1,00,000 हो। त्यही भएर विशाल र किसानलाई 50,000 दिनलाई पहिला त्यो देखाएको कुरा हटाइदिनु पर्यो नि त। म फेरि तपाईँलाई अर्को तरिकाले बुझाउँछु, रोक्नु है, म यहाँ बुझाउँछु तपाईँलाई, यसलाई राम्रोसँग बुझाउँ सर, स्टेपलाई तपाईँलाई स्टेप भोकाइदिए पनि हुन्छ हेर्नु होइन, तर बुझेर गयो भने तपाईँलाई पछिसम्मलाई यो कन्सेप्टलाई प्रब्लमै हुँदैन क्या। ल त्यो यतापट्टिको रुमबाट सबैलाई निकालेर तिनीहरू लास्टै हल्ला गरे अनि अर्को रुममा पठाइदेऊ, त्यो रुम चाबीलाई नै हेर्नु ल, कन्सेप्टली बुझौँ सर, मैले ट्याक्क तपाईँलाई घोकाइदिए पनि हुन्छ, तर म आज तपाईँलाई कन्सेप्टली भन्ने कोसिस गर्छु, किनभने हामीसँग गुडविललाई मजाले बुझेपछि अगाडि बढ्न सजिलो पनि हुन्छ। ल हेर्नु, हिजोको दिनमा हामीले गुडविललाई कति भ्यालुएसन गर्यो भने 50,000 भ्यालुएसन गर्यो, दिस इज आवर गुडविल, दिस इज आवर
गुडविल हो यो चाहिँ हाम्रो के भयो गुडविल भयो हिजो हामीले कति भ्यालुएसन गर्यो 50,000 भ्यालुएसन गर्यो अनि मैले के माने ल मलाई गुडविलको शेयर ल्याउनु भने मलाई कति दियो फर्मले 25,000 मलाई दियो 25,000 किसानलाई दियो हामीले के गर्यो 25,000 बाँड्यो एक वर्षपछि आज रिकन्स्टिट्युसन भयो निशान फर्ममा आउँछु भने निशान फर्ममा आउँछु भनेपछि उसले के भन्यो भने गुडविललाई फेरि भ्यालुएसन गरौँ भने हामी गुडविललाई फेरि भ्यालुएसन गर्दा के देख्यो भने गुडविलको भ्यालु 1,00,000 देख्यो गुडविलको भ्यालु 1,00,000 देखिसकेपछि मैले के भने ल गुडविलको 1,50,000 मलाई दिनु भनेर भन्यो निशानले मलाई के भन्छ सर 25,000 त लिएर जानु भएन पहिला यो 25,000 त लैसक्नु भयो त गुडविल कहाँ 1,00,000 थप्या हो त नि गुडविलको टोटल भ्यालु नै अब कति भयो 1,00,000 भयो कि भनेपछि 50,000 भ्यालु त तपाईँले लैसक्नु भयो अब तपाईँले कति मात्रै पाउनुहुन्छ बाँकीको 50,000 पाउनुहुन्छ त्यो भएर तपाईँले कति पाउने 25,000 पाउने भनेर भन्छ अब त्यस्तो गर्दा टेन्सन पनि भयो यो बाँकी निकाल्नु पऱ्यो नि त कति चाहिँ मैले लिएर गएको छैन फाइदा लिन बाँकी छ भनेर निकाल्नु पऱ्यो त्यो भएर हामी के गर्छौँ भने सर त्यसो भयो भने पहिला दिएको जुन गुडविल छ नि तपाईँले पहिला दिनुभएको थियो नि यो 25,000 के इन्ट्री पास गरेर दिनुभएको थियो गुडविल टु विशाल टु किसान गरेर दिनुभएको थियो नि हामी त्यसलाई पहिला फिर्ता गरिदिन्छौँ हामी त्यसलाई फिर्ता गरिदिन्छौँ सर अनि फेरि नयाँ गुडविल भ्यालुएसन गरेर फेरि बाँडिदिनु होला भनेर भन्छ त्यही भएर हामी के गरेको हुन्छ ब्यालेन्स सिटमा जुन गुडविल देखाएको थियो नि कसरी देखाएको थियो गुडविल टु विशाल टु किसान हामीले फिर्ता गरिदिएको क्या अब हामीले फिर्ता गरिदियो नलाउनु तपाईँको गुडविल तपाईँले राख्नु भनेर त्यही भएर के इन्ट्री पास गर्यो अब हामीले कता गयो मेरो पेन हामीले के इन्ट्री पास गर्यो भने त अब हामीले के इन्ट्री पास गर्यो विशाल किसान टु गुडविल गर्यो कति कति 25,000 किन सर यस्तो गरेको किनभने पहिला 50,000 किनभने पहिला पाउनु भएको बेनिफिट पाइसक्नु भएको छ नि त अब तपाईँले 1,00,000 बेनिफिट खोज्नु भयो भने त म त त्यो बच्चेको मात्रै बेनिफिट दिन्छु यो बच्चेको बेनिफिट भनेपछि झन् झन्झट हुन्छ कि क्यालकुलेसनलाई त्यही भएर के भनेको ल पहिलाको टेन्सनै नलिउँ नलाउनु तपाईँको पहिलाको मैले फिर्ता गरिदिएँ भने त्यही भएर अन्त ब्यालेन्स सिटमा देखेको गुडविललाई राइट अफ गर्ने भएछ नि यहाँबाट आएको यो कन्सेप्ट ब्यालेन्स सिटमा देखेको गुडविललाई पहिला राइट अफ गरिदिनु राइट अफ भनेको के राइट अफ भनेको पहिला फिर्ता लिएर जानु तपाईँको गुडविल तपाईँले लिएर जानु भनेर हामीले राइट अफ गरिदियो राइट अफ गरेपछि के भयो ब्यालेन्स सिटमा गुडविल देखिन्न अब हामी नयाँ भ्यालुएसन निकाल्छौँ गुडविलको अब हामी के गर्छौँ गुडविलको बल्ल नयाँ भ्यालुएसन गर्छौँ नयाँ भ्यालुएसन कति आयो 1,00,000 आयो अब फेरि नयाँ भ्यालुएसन कति आयो 1,00,000 आयो हो यो नयाँ भ्यालुएसनलाई चाहिँ के गर्ने भने चाहिँ अब ट्रिटमेन्ट बुझ्न बाँकी छ अब नयाँ भ्यालुएसनलाई के गर्ने भने चाहिँ ट्रिटमेन्ट बुझ्न बाँकी छ पुरानो गुडविललाई किन बाँडेको भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो क्या किन राइट अफ गरेको पुरानो गुडविललाई भन्ने कुरा म एकचोटि फेरि समअप गर्छु हेर्न है ब्यालेन्स सिटमा गुडविल कसरी देखियो होला जब हामीले गुडविलको बेनिफिट लियो होला यो इन्ट्री पास गर्यो होला नि त गुडविल टु विशाल टु किसान भनेर पुरानो पार्टीलाई दियो होला आज म फेरि गुडविलको भ्यालुएसन गर्दैछु 1,00,000 रुपियाँ अब मैले आज 1,00,000 के अरे रिकन्स्टिट्युसनमा 1,00,000 मैले सेयर मागेँ भने त मलाई फर्मले के भन्छ निशानले के भन्छ सर 50,000 त भाग लैसक्नु भयो त तपाईँले गुडविलको भ्यालुएसन 1,00,000 छ तर 50,000 त तपाईँले लैसक्नु भयो त्यो 50,000 तपाईँले किन मागिरहनु भएको छ भनेर भन्छ त्यही भएर मैले के गर्थेँ ल ठिक छ पुरानोको हिसाब क्यान्सल गरौँ त्यो मैले लाने बेला जे इन्ट्री पास गरेको थिएँ नि त्यसलाई म रिभर्स गरिदिन्छु त्यही भएर हामी के भन्छ एक्जिस्टिङ गुडविललाई पहिला राइट अफ गरिदिइहाल्ने के इन्ट्री पास गरेर ए पुरानो पार्टनर टु गुडविल पास गरेर एक्जिस्टिङ गुडविललाई राइट अफ गरिदिने सक्यो एउटा काम पहिलो काम सक्यो ठिक छ एक्जिस्टिङ गुडविललाई राइट अफ किन गर्ने भन्ने बुझ्नु भयो म अगाडि बढाउँ अब ओके अब न्यू गुडविलमा जाउँ हेर्नु अब न्यू गुडविलमा जाउँ न्यू गुडविलमा जानेलाई अब न्यू गुडविल हाम्रो कति छ 1,00,000 छ हेर्नु न्यू गुडविल कति छ 1,00,000 छ अब म र किसान के भन्छौँ भने निशानलाई त्यो गुडविल दिने होइन भन्छौँ किन दिने हामीले दुःख गरेको हो त्यसो भए के इन्ट्री पास गर्नु पर्यो गुडविल टु विशाल टु किसान गर्नु पर्यो कति न्युली भ्यालुड गुडविल 1,00,000 टु विशाल 50,000 टु किसान 50,000 यो इन्ट्री पास गर्नु परै पर्न फेरि नयाँ गुडविल भ्यालुएसन गरिदियो नि त 50,000 त पहिला रिभर्स गरिसक्यो अब नयाँ गुडविललाई फेरि के गरिदिनु पर्यो पुरानो पाठालाई बाँडिदिनु पर्यो यसलाई भन्छ रेज गर्ने दिस इज नोन एज रेज यो चाहिँ के गरेको गुडविललाई रेज गरेको ब्यालेन्स सिटमा देखाएको के यो इन्ट्री पास गरेपछि देखियो नि त अब तर हामीलाई क्वेसनले के भनिदिन्छ हेर्नु त हामीलाई क्वेसनले के भन्छ भने अब चाहिँ गुडविल नदेखाउने सर ब्यालेन्स सिटमा अब के नगर्ने गुडविल नदेखाउने ब्यालेन्स सिटमा अब के नगर्ने गुडविल नदेखाइदिने ब्यालेन्स सिटमा अब गुडविल नदेखाउने भनेपछि के गर्ने त यसलाई त राइट अफ गरिदिनु पर्यो हटाइदिनु पर्यो नि त गुडविललाई भनेपछि ब्यालेन्स सिटमा गुडविल नदेखाउने भनेपछि के गर्ने टु गुडविल गर्ने टु गुडविल अब कुन रेसियोमा राइट अफ गरे त न्यू पार्टनर्सहरूलाई न्यू रेसियोमा न्यू पार्टनर्सहरूलाई न्यू रेसियोमा राइट अफ गरिदिने न्यू रेसियोमा राइट अफ गरिदिने को को छ विशाल किसान अनि निशान
सपोज हाम्रो 2:2:1 न्यू रेशियो भने हामी के गर्नु पर्यो न्यू रेशियोमा राइट अफ गर्नु पर्यो कति आउँछ यो भनेपछि 40 40 40 40 20 आयो एकछिन अलिकति एकदम पेसेन्स का साथ सुन्नु है यो हाम्रो फाइनल स्टेप होइन म एकदम फाइनल स्टेप त एकदम सहीले भन्छु तपाईँलाई एउटा एक त्यो एउटा क्याल्कुलेसन गर्ने बित्तिकै त्यहीँबाट जनरेट निस्किन्छ यो कन्सेप्ट केही टेन्सनै हुँदैन तर कन्सेप्ट पनि बुझ्नुभयो भने सहिले हुन्छ भन्नु मात्रै हो ल सो हेर्नु त नयाँ गुडुललाई चाहिँ एक्जिस्टिङ गुडुललाई त के गर्ने धेरै दिमाग लाउने नै होइन ब्यालेन्स सिटमा गुडुल देख्नु भयो उडाइदिइहाल्नु पुरानो पार्टनर टु गुडुल सक्यो त्यसलाई त टेन्सन लिने होइन ब्यालेन्स सिटमा गुडुल देखेको उडाइदिइहाल्नु सेकेन्ड के भयो अब नयाँ गुडुल पनि आयो नि त नयाँ गुडुलको भ्यालुएसनको कुरा आयो नयाँ गुडुलको भ्यालुएसन त हामीले पुरानो पार्टनरलाई बाँड्नु पर्ने हो कि होइन बाँड्नु पर्यो भने के गर्नु पर्यो गुडविल टू विशाल टू किसन गरे हामीले यसलाई भन्छ गुडविल ब्यालेन्स सिटमा देखाउने यो गरेर चाहिँ गुडविल डेबिट भयो नि त देखियो तर क्वेसनले हामीलाई के भनिदिन्छ भने गुडविललाई ब्यालेन्स सिटमा नदेखा भनिदिन्छ कि अब ब्यालेन्स सिटमा देखाउने होइन सर गुडविल भन्छ त्यो भएपछि के गर्नु पर्यो राइट अफ गर्नु पर्यो गुडविललाई नदेखाउनु भने राइट अफ हो नि त 1,00,000 गुडविल हामीले अब यो एन्ट्रीबाट देखायो यसलाई हटाउनलाई 1,00,000 रुपियाँ हामीले के गर्यो क्रेडिट गर्यो अब कसको रेसियोमा क्रेडिट गर्ने त नयाँ पार्टनरलाई न्यू पिएसआरमा अब यो दुइटाको नेट इफेक्ट हेर्नु त यो दुइटाको नेट इफेक्ट के भयो त गुडविल भन्ने त हटिहाल्यो कम्बाइन इन्ट्री पास गरौँ ल गुडविल भन्ने त के भयो हटिहाल्यो के हुनुभयो यहाँ माथि आयो निशान भन्ने आयो निशान भन्ने आयो 20,000 टु विशाल भन्ने आयो 10,000 टु किसन भन्ने आयो 10,000 हो तपाईँले यो इन्ट्री पास गर्नु भयो होला अहिलेसम्म गेनिङ पार्टनर टु सेक्रिफाइसिङ पार्टनर भनेर अब यसको लोजिकमा बुझाउँछु हेर्नु है त 1,00,000 रुपियाँ आज मैले बाँडेँ भने ककसको नाममा पाउँछ विशाल र किसनको नाममा पाउँछ कति 50,000 50,000 मैले अब अहिले बाँडिनँ अहिले नबाँडेर मैले भविष्यमा बाँडेँ भने त्यो भविष्यमा त निशानले पनि के भन्छ मैले पनि दुःख गरिसकेँ सर म पनि फर्ममा आइसकेँ दुःख गरिसकेँ मलाई दिनु पर्दैन गुडविल भन्छ नि त अनि गुडविल बाँड्यो भने त्यो बेला कति पाउँछ नि त विशालले पाउँछ 40 किसनले पाउँछ 40 अनि निशानले पनि पाउँछ 20 निशानले पनि पाउँछ 20 यही गुडुलमा हो म बुझाउँछु अहिले म एकदम स्टेप तपाईँलाई बुझिहाल्छु म फर्मेट बुझाउँछु रुम्न है अहिले गेनिङ टु सेक्रिफाइसिङतिर नजानु ल यो यो इन्ट्री हामी पास गरिन्न कि हामी एउटै ट्रिटमेन्टबाट म सबै इन्ट्री तपाईँलाई निकाल्छु सिकाइदिन्छु अब हेर्नु त यदि आज गुडुल बाँडेन भने त भविष्यमा गुडुल बाँड्दाखेरि के हुन्छ विशालले 40 पाउँछ किसानले 20 पाउँछ निशानले पनि 20 पाउँछ अनि हामी के भन्छौँ त्यो निशान भाइ आएर काम गर्दै नगरिकन गुडुल लिएर गए यार हामीलाई त घाटा भयो हिजै बाँडेको भए 50 पाइन्थ्यो आज बाँड्नले 40 पायो अनि निशानले के भन्छ भइहाल्यो त अनि त्यसो भए म तपाईँलाई के गरिदिन्छु जति घाटा पाउनु भएको छ म तपाईँलाई दिन्छु त्यही भएर उसले के गरेको भन्छ निशानले आफूले भविष्यमा पाउने फाइदा अहिले विशाल र किसानलाई जुन घाटा भयो नि त्यो घाटामा डिस्ट्रिब्युट गरिदिएको क्या त्यो घाटालाई कम्पन्सेट गरिदिएको निशानलाई पनि के घाटा हुँदैन पछि गएर गुडुलको सेयर पाइहाल्छ नि 20,000 अहिले त हेर्दा हेर्दाखेरि त निशानको डेबिट भयो जस्तो देखिन्छ नि त हेर्दाखेरि निशानको डेबिट भयो जस्तो देखिन्छ पछि गएर निशानले पनि गुडुलको सेयर पाउँदाखेरि उसलाई के हुन्छ बराबर भइ नै हाल्छ सो उसलाई पनि घाटा छैन अनि विशाल र किसान पनि के भन्छन् ल ठिक छ 10,000 क्रेडिट अहिले आइहाल्यो पछि गएर 40,000 पाए पनि अहिले 10,000 पछि 40,000 भने चाहिँ 50,000 भइहाल्छ सो अल्टिमेट हामीले गर्ने भनेको चाहिँ गेनिङ टु सेक्रिफाइस गर्ने हो हाम्रो गुडुलको ट्रिटमेन्ट के न्यू गुडुलको ट्रिटमेन्ट चाहिँ गेनिङ टु सेक्रिफाइस गर्ने हो अब सुन्नु म भन्छु तपाईँलाई हामीलाई के हुन्छ भने एक्जिस्टिङ गुडुल त के गर्ने ब्यालेन्स सिटबाट हटाइदिइहाल्ने एक्जिस्टिङ गुडुल त ब्यालेन्स सिटबाट हटाइदिइहाल्ने टेन्सनै छैन ब्यालेन्स सिटमा गुडुल देखे कि धेरै सोच्नै पर्दैन ब्यालेन्स सिटमा देखेको गुडुललाई ओल्ड पार्टनर टु गुडुल गरेर उडाइदिइहाल्ने सक्यो नयाँ गुडुललाई चाहिँ हामी के भन्छ भने क्वेसनमा अब ब्यालेन्स सिटमा देखाउँदैन क्या हामी नयाँ गुडुल कहिले पनि ब्यालेन्स सिटमा हामी देखाउँदैन अनलेस एन्ड अन्टिल क्वेसनले हामीलाई देखायो भने मात्रै देखाउने नत्र पनि देखाउँदैन त्यही भएर रेज गर्ने पुरानो पार्टनरमा राइट अफ गर्ने नयाँ पार्टनरमा रेज गर्ने पुरानो पार्टनरमा राइट अफ गर्ने नयाँ पार्टनरमा त्यहाँबाट जे इन्ट्री आउँछ त्यो चाहिँ हाम्रो लागि के भयो गुडुलको एडजस्टमेन्ट इन्ट्री भयो हेर्नु त यहाँ एडजस्ट भयो नि त निशानले 20 पायो विशालले 10 पायो किसनले 10 निशानले 20 दिने भयो विशाल र किसनले 10-10 पाउने भयो अब यो सबै गर्नलाई अब यो सबै गर्न थाल्यो भने त कन्फ्युजिङ भयो हेर्नु यो सबै इन्ट्री पास गर्दै बस्यो भने त टेन्सन भयो नि त तपाईँलाई म एउटा फर्मेट सिकाउँछु त्यो फर्मेटको आधारमा गर्नु पऱ्यो ल गुडुल एडजस्टमेन्टको फर्मेट गुडविल एडजस्टमेन्टको फर्मेट के गर्ने यहाँ पार्टनर्सको क्यापिटल लेख्ने एक्स वाई जे
यहाँ के लेख्ने गुडविल लेख्ने, ठीक छ, गुडविल एक्स वाई जेड बुझ्यो। सपोज जेड चाहिँ न्यू पार्टनर हो भने मानौँ न, हाम्रो एजम्सन है न्यू पार्टनर हो, सपोज न्यू पार्टनरको पनि केस भयो भने फर्मेट सबैमा एउटै, एडमिसनमा पनि यही, डेथमा पनि यही, रिटायरमेन्टमा पनि यही, रिकन्स्टिट्युसनमा यही, यो फर्मेट चेन्जै हुँदैन, यो गरेपछि सक्यो अब, अब केही चेन्जै गर्नु पर्दैन, त्यही भएर सबै केस यसमै आउँछ। पहिला के गर्ने, रेज गर्ने, गुडविल रेज गर्ने, कति रेज गर्ने भन्छ क्वेसनले हामीलाई दिन्छ, कति रेज गर्ने भन्छ क्वेसनले भन्छ नि त, नयाँ भ्यालुएसन भएको गुडविल सबै न्यू गुडविललाई हामी रेज गरिदिने, कुन रेसियोमा गर्ने, यो रेज ओल्ड पार्टनर ओल्ड रेसियो, सो यहाँ के भयो पार्टनरकोमा आयो, ओल्ड पार्टनर रहेछ यो मात्रै पर्यो, गुडविल रेज गर्ने भनेपछि यो डेबिट, यो पार्टनर्सको चाहिँ क्रेडिट है। यहाँ त गुडविललाई रेज गर्ने भनेपछि माथिपट्टि जर्नल एन्ट्री हेर्नु न, गुडविल डेबिट हुन्छ नि त, त्यही भएर यो डेबिट ब्यालेन्स, अरू चाहिँ पार्टनरको चाहिँ क्रेडिट ब्यालेन्स, अनि अनि अर्को राइट अफ गर्ने, यो फर्मेटमै गर्ने, मैले क्वेसन गर्न सिकाउँछु त्यसपछि छर्नै हुन्छ है नातिनु, राइट अफ गर्ने, राइट अफ कसलाई गर्ने, न्यू पार्टनरलाई न्यू रेसियोमा, न्यू पार्टनरलाई न्यू रेसियोमा, यो आयो राइट अफ भनेपछि गुडविल क्रेडिट, तर क्यापिटल चाहिँ फेरि के डेबिट, अब न्यू पार्टनर भनेपछि यो पनि पऱ्यो हेर्नु। ओके, अब यहाँबाट ब्यालेन्स निकाल्ने, यहाँबाट ब्यालेन्स निकाल्ने, हौ क्रेडिट डेबिट गरेर जे जे आउँछ त्यो ब्यालेन्स निकाल्ने, त्यसपछि यदि प्रिमियम भनेर पार्टनरले केही लिएको छ भने, प्रिमियम फर गुडविल भनेर पार्टनरले केही ल्याएको छ भने त्यसलाई हटाइदिने, यो प्रिमियम फर गुडविल केसमा मात्रै आउँछ, ओन्ली इन केस अफ, ओन्ली इन केस अफ न्यू पार्टनर, यहाँ मात्रै हुन्छ, केही छ भने यो घटाइदिने। अब फेरि अल्टिमेट ब्यालेन्स निकाल्ने, लास्टमा नेट ब्यालेन्स निकाल्ने, अब गुडविलको ब्यालेन्स बच्यो भने गुडविल भइहाल्यो, यो डेबिट हुन्छ जहिले पनि, बच्यो भने, नत्र भने यहाँ यसरी आउँछ ब्यालेन्स। ल अब एउटै जर्नेन्ट्री पास गर्ने, एउटै जर्नेन्ट्री के पास गर्ने, सपोज म के मान्छु भने मैले ब्यालेन्स मैले जस्ट एज्युम गरेँ, ल यो चाहिँ क्रेडिट ब्यालेन्स बच्यो, यो पनि क्रेडिट बच्यो, सपोज यो डेबिट बच्यो भने एउटै जर्नेन्ट्री के पास गर्ने, यहाँ जे जे बच्छ नि, जे डेबिट भएछ डेबिट गर्ने, जे क्रेडिट भएछ क्रेडिट गर्ने, यहाँ डेबिट बच्यो के हो, यो सुरुको कोलम हो नि त, गुडविल हो नि त, सुरुको कोलम गुडविल हो, गुडविललाई डेबिट गर्ने, गुडविल एकाउन्ट डेबिट। मैले अहिले बुझाउँछु है फर्मेट, अनि बुझेपछि त छर्लङ हुन्छ, अहिले त फेरि अहिले हेर्दाखेरि के के हो गरे जस्तो लाग्ला, अनि अर्को अर्को के छ भने त डेबिट आएको ऊ त्यो जेड पनि डेबिट भएको छ नि, जेड पनि डेबिट, प्रिमियमको केही भ्यालु छ भने प्रिमियम पनि डेबिट, अनि क्रेडिटमा आएको कुराहरूलाई क्रेडिट टु एक्स टु वाई। ल यो इन्ट्री भन्दा तपाईँको अरू केही फरकै पर्दै पर्दैन, सर एकचोटि प्रिमियम अझै भन्दिनँ, मैले भन्न बाँकी नै छ, एकदमै क्लियरली भन्न बाँकी, क्वेसन गराउनै बाँकी छ। प्रिमियम फर गुडविल भनेको चाहिँ नयाँ पार्टनरले केही ल्याउँछ कि गुडविललाई, त्यसलाई चाहिँ हामी प्रिमियम भन्छ। म क्वेसन एक एकवटा केस गराउँछु यसमा, नातिन एक एकवटा केस गराएर यसलाई सल्भ गर्छ। ल यसमा भयो, कसैले लेख्न मन छ भने यो यति चाहिँ लेख्दा हुन्छ है, म यसमा एक दुईवटा कुराहरू अझ थप्छु। यो गुडविलकोमा एजुम्सन, एक दुईवटा एजुम्सन लेखिदिन्छु नयाँ, एजुम्सनमा अनलेस अदरवाइज स्टेटेड अलवेज राइट अफ राइट अफ न्यू गुडविल, सेकेन्डमा रेज
अथवा सुन भनेको बैलेंस शीट में गुडविल इनके वजह ही देखा उन्हें वाले को वो ला एक्जाम्पल दिएर गर्छ ल यति लेख्नु त लेखि भ्याएछ मलाई भयो भन्नु त्यसपछि हामी अब ड्याङ ड्याङ क्वेसन गर्यो बुझिहाल्छ एकदमै सहिलो मेथड छ के आत्नु पर्ने कुरै छैन त्यसको लागि मात्रै हो एक्जिस्टिङ त केही नगरिकन ब्यालेन्स शीटमा भएको गुडलाई राइट अफ गरिदिइहाल्ने पुरानो पार्टलाई पुरानो रेसियोमा यो चाहिँ नयाँ गुडविलको लागि मात्रै है हजुर हो म बुझाउँछु अब नातिनु एक वान वान एक एकवटा क्वेसन गर्दै बुझाउँछु तपाईँलाई म ल आउनु क्वेसन गर्न थालौँ है त म बुझाउँछु प्रिमियम फर गुडविल पनि नातिनु ओके म क्वेसनतिर गएँ है है त म क्वेसन निकालिहालेँ एक एकवटा एडिसन गर्ने गुडुलको नातिनु गुडुल आज तपाईँलाई कुनै हालतमा कहिले पनि गाह्रो नहुने गरेर म पढाइन्छु मलाई एकैचोटि क्वेसन ल्याइहाल्नु है त पहिला सानसानो क्वेसन गरौँ अनि म फुल फ्लेज क्वेसन गराउँछु तपाईँलाई गुडविलको मात्रै एडजेसनवाला क्वेसन गरौँ पहिला चाहिँ अनि त्यसपछि बल्ल पुरै क्वेसनबाट गुडुलको एडजेसन गराउँला ल क्वेसन नम्बर सिक्सटिन मलाई गराइदिनु है सबै पहिला एक दुईवटा क्वेसन म गर्छु नि तपाईँलाई गरिदिन्छु म क्वेसन नम्बर सिक्सटिन होइन है क्वेसन नम्बर सिक्सटिन ल क्वेसनले के भएको छ गुडुलको एडजेसनलाई बुझाउँ निकेश एन्ड विकेश आर इक्वल पार्टनर्स दे एग्री टु टेक रितेश दे एग्री टु टेक रितेश एज वान थर्ड पार्टनर रितेशलाई चाहिँ वान थर्ड पार्टनरको रूपमा लिने अरे द न्यू पिएसआर इज 4:2:3 निकेश एन्ड विकेश एग्री टु रेज गुडविल 1,08,000 एज द भ्यालु अफ गुडविल एन्ड वान्टेड टु राइट इट अफ इमिडिएटली क्वेसनले मलाई केही भनेन भने जहिले पनि जति रेज गराएको छ त्यति राइट अफ गरिदिने हो क्वेसनले नभनेसम्म क्वेसनले रेज गर भनेर नभनेसम्म कहिले पनि हामी रेज गर्दैन है क्वेसनले रेज मात्रै गरेर छोड्दैन क्या ब्यालेन्समा देखाउँदैन क्वेसनले रेज गर यति रेज गर छोड्दे भनेर भनेन भने ब्यालेन्समा यति देखा भनेर भनेन भने हामी के गर्छ रेज गर्छ राइट अफ गरिदिइहाल्छ इमिडिएटली सो क्वेसनले के भन्यो भने 1,08,000 चाहिँ गुडविल रेज गरिदिनु सर अनि राइट अफ गरिदिइहाल्नु भन्नु भएको छ सो द ट्रिटमेन्ट अफ गुडविल ल हेर्नु ट्रिटमेन्ट पुरानो गुडविलको कुरा गरेन ब्यालेन्स सिट दिएकै छैन भने चाहिँ पुरानो गुडविल भएन नयाँ गुडविलको लागि हेर्नु है त ल को को छ हाम्रो निकेश विकेश र रितेश अनि हामीले यहाँ के लेख्छ यहाँ एउटा गुडविल भनेर लेख्छ ल सुरुमा के गर्ने रेज गर्ने रेज कति गर्ने भएछ 1,08,000
रेज गर्दा गुडविल के हुन्छ डेबिट गुडविललाई देखाउने हो नि त गुडविल डेबिट हुन्छ भनेपछि पार्टनरको क्यापिटल क्रेडिट हुन्छ अब कति कुन रेसियोमा गर्ने रे रेज चाहिँ जहिले पनि ओल्ड पार्टनरलाई ओल्ड पिएसआर ओल्ड पार्टनर भनेको निकेश र विकेश ओल्ड पिएसआर भनेको 1:1 कति आयो 108,000 डिवाइड बाई 2 भनेपछि 54,000 यो कुन क्याप यो कस्तो आयो यो चाहिँ क्रेडिट क्रेडिट भयो है गुडविल डेबिट भएपछि यता क्रेडिट क्यापिटल क्रेडिट रितेशलाई छैन सिमिलरली रेज पछि राइट अफ गर्नु पर्यो राइट अफ गर्ने कसलाई राइट अफ गर्ने ओल्ड ए न्यू पार्टनरलाई राइट अफ गर्नु पर्यो न्यू पार्टनरलाई त्यसमा न्यू पिएसआरमा न्यू पार्टनरलाई न्यू पिएसआर भनेको 108,000 राइट अफ गर्ने यो क्रेडिट भयो न्यू पिएसआर भनेको कति छ 4:3:2 108,000 4:2:3 भनेपछि 4×2=6 भनेको 48,000 12×2=24,000 12×3=36,000 ल यो चाहिँ के भयो नि त यो चाहिँ डेबिट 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 अब ब्यालेन्स निकालौँ अब ब्यालेन्स निकालौँ ब्यालेन्स हेर्नु त यहाँ 108,000 डेबिट यहाँ 108,000 क्रेडिट गुडविलको ब्यालेन्सै बचेन यसमा हेर्नु त 54,000 र 48 भन्छ कति हो यो 12,000 ए 6,000 6,000 के आयो यहाँ क्रेडिट कसरी आयो क्रेडिट क्रेडिट धेरै छ नि त 54 धेरै छ भन्छ क्रेडिट भयो यहाँ हेर्नु त 54,000 - 24,000 भन्छ कति आयो 30,000 क्रेडिट अनि यहाँ कति आयो 36,000 डेबिट ल अब हाम्रो जर्नल के बन्यो एडमिसनको केसमा के पनि लेख्ने हामीले प्रिमियम भनेर पनि लेख्ने प्रिमियम भनेको चाहिँ पार्टनरले गुडविलको लागि के लिएर आयो भनेर कसैले भनिदिन्छ क्या भन्यो भने मात्रै प्रिमियम फर गुडविल सो प्रिमियम फर गुडविल हेर्नु त यहाँ छ केही पनि छैन कसरी थाहा भएछ केही पनि छैन हेर्नु त केही भएछ र पार्टनरले लिएर आयो भनेर केही भनेकै छैन पार्टनरले लिएर आयो भनेर भन्छ तर क्वेसनमा भएछ ल हेर्नु त है 10,000 एज प्रिमियम भएछ नि त यसरी भनिदिन्छ कि क्वेसनले केही पनि भएछ सो छैन नभनेपछि के भयो अब हेर्नु त अब ब्यालेन्स निकालौँ अब ब्यालेन्स ब्यालेन्स के भयो त यो छैन 6,000 क्रेडिट अनि 30,000 क्रेडिट अनि 30,000 डेबिट अब जे जे डेबिट र क्रेडिट आएको छ त्यही जनरेटी भयो क्या यो रितेशको डेबिटमा आएको छ रितेश एकाउन्ट डेबिट 36,000 टु एन एकाउन्ट 6,000 टु बी एकाउन्ट कति 30,000 यही भयो हाम्रो गुडविलको जर्नी यति हो गुडविलको एडजस्टमेन्ट यो हुन चाहिँ गेनिङ टु सेक्रिफाइसिङ हो तर यो फर्मेटमा गऱ्यो भने प्रिमियम प्रिमियम फ्र्याक्सनल भ्यालु केही फरक पर्दैन क्या तपाईँले एउटा क्वेसन होला ओल्डेज गर्नु फ्र्याक्सनल भ्यालु अब 500 भनेर अब त्यसमै तिरिमिरी पारिदिन्छ हेरौँ अहिले म त्यो क्वेसन गराउँछु यो फर्मेट गरेपछि ठ्याक्क जे भएछ त्यो गरेर चाहिँ बिग्रिन चाहन्छ भन्दा क्या तिमीले यो फर्मेट फलो गर्नुभयो भने सही हुन्छ ल यो क्वेसनमा कसैलाई केही डाउट छ म अर्को क्वेसनमा जान्छु दुई चारवटा क्वेसन गरेपछि बुझ्नुहुन्छ कसैलाई केही डाउट छ ओके ल आउनु अर्को क्वेसन गरौँ त्यसकै तलपट्टि क्वेसन थियो म तल तल लिएर जान्छु पहिला अँ त्यो फ्र्याक्सनल भ्यालुवालाई पनि म गराउँछु तपाईँलाई एकदमै त्यो यो फर्मेट फलो गर्नुभयो भने त्यसमा केही समस्या आउँदै हुँदैन क्या म यो फर्मेट फलो गरेर तपाईँलाई पहिला अलिकति अझै एडभान्स क्वेसनहरू गरेर युज टु त भनौँ त्यसपछि तपाईँले गरिहाल्नुहुन्छ ल आउनु 17 हेर्नु ल 17 पनि मैले गर्छु है त ल 17 के भएछ एबी एन्ड सी आर इन पार्टनरसिप सेयरिङ प्रफिट एन्ड लस इन द रेसियो अफ 2:2:1 डीलाई एडमिट गर्नेले 1/5 सेयरको लागि भन्नु भएछ डी ब्रिङ्स 30,000 एज क्यापिटल 10 यहाँ प्रिमियमलाई गुडविलको लागि प्रिमियम ल्यायो भने नि त गुडविलको लागि प्रिमियम ल्याएपछि प्रिपेयर नेसेसरी जर्नल एन्ट्री भएछ पहिला क्यापिटलको जर्नल एन्ट्री गरौँ पहिला क्यापिटलको जर्न ए गुडविलको सरी गुडविलको जर्नल एन्ट्री गरिहालौँ है त एक्जिस्टिङ गुडविल छ ब्यालेन्स यसमा छैन कसरी थाहा भएछ छैन ब्यालेन्स सिटै छैन ब्यालेन्स सिट नभएपछि एक्जिस्टिङ गुडविल हुँदै हुँदैन कसैले भनिदिनु पऱ्यो नि त एक्जिस्टिङ गुडविल हो भनेर छैन सो एक्जिस्टिङ गुडविलवाला गर्नु पर्ने न्यू गुडविलवाला मात्रै न्यू गुडविललाई के गर्ने ए बी सी डी अनि त गुडविल पहिला के गर्ने रेज गर्ने रेज कुन रेसियोमा गर्ने ओल्ड पार्टनरलाई ओल्ड रेसियोमा गर्ने
ओल्ड पार्टनर के अरे गुडविल कति छ है त ल गुडविल को भ्यालुएसन नै भनेर हिन्छ अब गुडविल को भ्यालु पनि निकाल्नु पर्यो गुडविल को भ्यालुएसन भएको छैन हेर्नु न गुडविल इज भ्यालुड एट भएको छ र छैन अब गुडविल को भ्यालु निकाल्नु पर्यो म यहाँ तल वर्किङ नोट गरेर देखाइन्छु वर्किङ नोट डी को शेयर कति भएको छ डी को शेयर 1/5 अनि डी शेयरिङ प्रॉफिट शेयर इन गुडविल डी को शेयर इन गुडविल कति भएको छ 10,000 गया डी को शेयर कति भएको छ गुडविल 10,000 10,000 भनेपछि टोटल गुडविल कति रहेछ त टोटल गुडविल भने सर 1/5 को लागि डी ले 10,000 रुपैयाँ ल्याउँछ भने टोटल गुडविल कति होला 10,000 × 5/1 होला यो बुझ्नु भयो कि भएन 1/5 को लागि उसले 10,000 ल्याउँछ भनेपछि त के अरे टोटल कति होला त भनेपछि 10,000 × 5/1 कसरी भयो अन्त 1/5 को लागि उसले 10,000 ल्याउँछ भनेपछि यसलाई यता लिएर गइदिएको कि यता लिएर 10,000 × 5/1 सो कति आयो 50,000 गुडविल आयो अब यो 50,000 चाहिँ गुडविलको भ्यालु रहेछ सो रेज गर्नु पर्यो गुडविल 50,000 रेज भनेपछि के हुन्छ यो डेबिट कसलाई रेज गर्ने पुरानो पार्टनरलाई कुन रेसियोमा पुरानो रेसियोमा कति कति हुन्छ अन्त 2:2:1 भनेपछि 20,000 10,000 डी को छैन सिमिलरली अब राइट अफ गर्नु पर्यो राइट अफ गर्नु पर्यो कुन रेसियोमा न्यू पीएसआर ल न्यू रेसियो निकालेर भन्नु त मलाई तपाईँहरूले भन्नु त न्यू रेसियो तपाईँले भन्नु त म कुरे न्यू रेसियो भन्नु पर्यो तपाईँहरूले जानिसक्यो हामीले त न्यू रेसियो निकाल्नलाई न्यू रेसियो निकाल्नु त ल न्यू रेसियो निकालेर भन्नु पर्यो ल ल भन्नु त न्यू रेसियो कति हुन्छ एट इज टू फाइभ एउटा चाहिँ आयो है नि एट इज टू फाइभ नयाँ रेसियो चाहिँ आउँछ एट इज टू फोर इज टू फाइभ आउनु पर्यो ल अब राइट अफ न्यू रेसियोमा गरिदिनु न्यू रेसियो भनेपछि 50,000 क्रेडिट गर्नु पर्यो कति हुन्छ यो 8 8 16 4 20 25 भनेपछि त 25 हुन्छ 2 16,000 4 × 8,000 अनि 10,000 यो के भयो डेबिट गुडविल क्रेडिट भएपछि यहाँ अनि आज क्रेडिट ल यो आयो ब्यालेन्स यो ब्यालेन्स गुडविल रह्यो होइन 4,000 क्रेडिट भयो अनि यहाँ पनि 4,000 क्रेडिट भयो यहाँ 2,000 क्रेडिट भयो यहाँ 10,000 के भयो डेबिट भयो अब फेरि नयाँ पार्टनरले प्रिमियम पनि ल्याउँछु भनेको छ नि त कसैले भनिदिइरहेको छ ऊ प्रिमियम ल्याउँछ भनेर सो प्रिमियम ल्याउने भएपछि सिधै गरेर यहाँ 10,000 रुपियाँ के गरिदिनु पर्यो 10,000 रुपियाँ माइनस गरिदिनु पर्यो ल अब के भयो त जर्न फी 4,000 क्रेडिट 4,000 क्रेडिट 2,000 क्रेडिट यहाँ छैन सो हाम्रो जर्नी के भयो त प्रिमियम आउने बित्तिकै प्रिमियम डेबिट हुनुपर्छ जहिले नि सो प्रिमियम फर गुडविल टु को भयो यो एबिसी होइन टु ए टु बी रेसियोमा कन्फ्युजन भयो टु एकचोटि है भाइ यो लेखिहालौँ केमा कन्फ्युज भयो अरे
रेसियो कसरी 8:8:4:5 आयो भनेर न्यू रेसियो कसरी आयो भन्दाखेरि यस्तो नि डी चाहिँ 1/5 एडजस्टमेन्ट डी चाहिँ के गर्नु पर्यो एड गर्नु पर्यो 1:5 डी मा चाहिँ 1/5 गर्नु पर्यो अब एबीसी ले दिनु पर्यो नि त एबीसी ले कुन रेसियोमा दिने भनेको छैन भन्छ हामी के मान्छौ 2:2:2:1 को रेसियोमा दियो होला भन्ने मान्छौ भन्छि ए को मा 1/5 को 2/5 घट्ने भयो बी मा पनि 1/5 को 2/5 घट्ने भयो सी मा 1/5 को 1/5 नै घट्ने भयो सो गर्दाखेरि त्यो एडजस्टमेन्ट आउनु त्यो रेसियो आउनु पर्छ हुन्छ सर बुझ्यो थ्याङ्क यू यो भयो प्रिमियमको लागि अब यो गुडविलको एडजस्टमेन्टको यो गुडविल एडजस्टमेन्ट इन्टु यो भन्यो नि त है प्रिमियम फर गुडविल टु ए टु बी टु सी अनि प्रिमियम ल्याएको एउटा इन्ट्री चाहिँ जहिले पनि पास गर्नुपर्छ है त्यो जहिले पनि के हुन्छ क्यास टु प्रिमियम प्रिमियम ल्याएको इन्ट्री चाहिँ एउटा पास गर्नुपर्छ एडिसनल इन्ट्री क्यास टु प्रिमियम फर गुडविल प्रिमियम भन्ने आयो भने क्यास टु प्रिमियम फर गुडविल भनेर चाहिँ हालिदिनुपर्छ किनभने यसको 10,000 रुपियाँ क्यास आएको पनि देखाउनु पर्यो नि त पैसा ल्याएपछि ब्यालेन्स सिट ट्याली हुँदैन कि फेरि नत्र ल यहाँसम्म कसैलाई केही डाउट छ सर हजुर भन्नु न त्यो प्रिमियम के फर गुडविल लाइक त्यो माइनस नगरिकन एकैचोटि क्यास अकाउन्ट डेबिट टु सिज अकाउन्ट गरे नि हुन्छ क्यास अकाउन्ट डेबिट टु के अरे मैले बुझेँ फेरि भन्दै छु नि प्रिमियम फर गुडविल त सीले लिएर आएको हो नि त उसको त क्यापिटलमा एड हुन्छ नि त त्यो पछि अनि त्यही भएर एकैचोटि क्यास अकाउन्ट डेबिट टु त्यहाँबाट माइनस नगरेर क्यास अकाउन्ट डेबिट टु सिज क्यापिटल अकाउन्ट गरे नि हुन्छ अनि अनि जर्नल इन्ट्री माथि नै अर्कै अर्कै पास गर्छ होला तिमी होइन सी टु जर्नल इन्ट्री त यही भयो त्यो माथि 10,000 चाहिँ नघटाउने के तिमीले जर्नल इन्ट्री यस्तो पास गर्छौ होइन यो यो सी टु ए टु बी टु सी अनि ए सरी सी हो कि डी हो सी नगर्ने सी टु ए टु ए टु बी मात्रै गर्ने अनि सीको चाहिँ त्यो प्रिमियम नघटाउने तर क्यास टु सी क्यापिटल अकाउन्ट पछि गरे नि हुन्छ भनेको के प्रिमियम त डीले ल्या हो नि त ए डीकै भन्न खोजेको मैले कन्फ्युज त्यही त डी टु एबिसी गर्छौ अनि त्यसपछि क्यास टु डी गर्छौ तिमीले प्रिमियम चाहिँ यो 10,000 अनि यहाँ पनि 10,000 यहाँ 4,4,2 होइन त हजुर हो यसरी गरे नि हुन्छ यसरी गरे नि हुन्छ अब यो चाहिँ तिमीले सिधै क्यापिटल लगाइदियो प्रिमियम भनेपछि अनि यसरी गर्यो भने चाहिँ क्या प्रिमियम ल्याएको एउटा इन्ट्री पास गर्नुपर्छ क्या अनि यसरी गर्यो भने इन्ट्री पास गर्नु पर्दैन नि फेरि प्रिमियमको छुट्टी है परेन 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 तिम्रो पार्टनर्सको क्यापिटलै लैदेऊ नि त त्यसलाई ल यहाँसम्म भयो अब अलिकति एउटा क्वेसन गरौँ अनि त्यसपछि म ब्रेक गराउँला है त एउटा लास्ट क्वेसन गराउँछु त्यसपछि अनि ब्रेक गरेँ एकछिन अनि त्यसपछि एकछिनमा आउँ गुडविलको भएको जति सबै केसेस गराउँछु म तपाईँलाई गुडविल एडजस्टमेन्ट जेसुकै भने पनि फ्र्याक्सनल भ्यालु भनोस् रेज गर भनोस् राइट अफ गर भनोस् केही गरे पनि कन्फ्युजन हुँदैन तर अब एउटा क्वेसन चाहिँ गरौँ पहिला म एउटा फुल प्लेज क्वेसन पढेँ तपाईँहरूले देखाइदिउँ क्या त्यो भयो भने अलिक फ्र्याक्सनल भ्यालुवाला गर्ने हामी फुल क्वेसन नै गर्छौँ यस फुल यो त यस्तो हो कि यो चाहिँ तपाईँहरूलाई के हो भने मैले तपाईँलाई चाहिँ त्यो थकाली खाना बनाउनु सिकाइरहेको के थकाली खाना बनाउनु सिकाउनु बेला मैले अचार चटनी सबै कुरा एकैचोटि झ्याम्नु भयो अचार भने खाना भने तरकारी भने मासु भने भन्नु थाल्यो भने त तपाईँ कन्फ्युज भइहाल्नु नि त नि त्यही भएर म पहिला तपाईँलाई भात बनाउनु सिकाउँछु भात कसरी बनाउने भनेर म त्यसरी मासु बनाउनु सिकाउँछु अचार बनाउनु सिकाउँछु अरू विभिन्न इन्ग्रिडियन्ट बनाउनु सिकाउँछु सिकाएपछि ल अब थकाली खाना कसरी बनाउने भनेर ओभरअल तपाईँले त्यो प्लेटमा कसरी खाने भनेर सिकाउने हो क्या अहिले मैले फुल प्लेज क्वेसन भने त तपाईँलाई कन्फ्युज भइहाल्छ नि त्यही भएर म पहिला पिएसआर सिकाउँछु गुडविल सिकाउँछु रिभ्यालुएसन सिकाउँछु अनि रिजर्भ सिकाउँछु यसरी पार्ट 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 सिकाएर फुल प्लेज क्वेसन ल त हामीले त्यो पार्ट पार्टमा जे जे एडजस्ट गरेको थियो त्यही कुरालाई तपाईँले मिल्दै लानुभयो भने फुल प्लेज क्वेसन हुन्छ भनेर देखाइदिनु फुल प्लेज क्वेसन त जस्ट इजी के हुन्छ त्यसपछि ल जस्तै म तपाईँलाई एउटा फुल फ्लेज क्वेसनकै गुडविल मात्रै अब जुन हामीले पढ्यो नि त्यसकै आधारमा गुडविल मात्रै ट्रिटमेन्ट गर्न सिकाउँछ एउटा फुल फ्लेज क्वेसनकै हेर्नु हेर्नु है त ल यो क्वेसन नम्बर 60 यहाँ हेर्नु त अब हामीले के भन्यो गुडविल भनेर ब्यालेन्स सिटमा दियो नि गुडविल भनेर 6,000 रुपियाँ दियो
अनि यहाँ तल पनि भन्यो गुडविल अफ द फर्म वाज भ्यालुड एट 30,000 भनेर भएको छ। भनेपछि दुईवटा गुडविल दियो कि दिएन, एउटा चाहिँ एक्जिस्टिङ गुडविल दियो, अर्को चाहिँ अहिलेको नयाँ गुडविल दियो 30,000 रुपियाँ। अब यहाँ गुडविलको लागि अरू केही पनि भएको छैन भनेपछि अब के गर्ने भने त एउटा चाहिँ एक्जिस्टिङ गुडविल दियो, एउटा चाहिँ न्यू गुडविल दियो। एक्जिस्टिङ गुडविललाई त टेन्सन लिने होइन, ब्यालेन्स सिटमा गुडविल देखेको उडाइदिइहाल्यो सर, इक्जाममा सोल्युसनमा त उडाएको छैन, दुई चारवटा क्वेसनमा त्यो 28,150 वाला क्वेसनमा त गरेकै छैन, 10,000 माथि देखाएको छ, तल 18 देखाएको छ, अर्कै गरेको छ, त्यो पनि यसरी गरेपछि मिल्छ, त्यो अर्कै तरिका। अब तरिकाले तपाईँ हेर्न थाल्नुभयो भने क्वेसन एकदमै अल्टरनेटिभ सोल्युसनहरू तपाईँले सोल्युसन हेर्न बुझ्न थाल्नुभयो भने त गाह्रो भइहाल्छ नि। एउटा तरिका हुनु पर्यो र सब क्वेसन मिल्नु पर्यो, द्याट्स इट, जानेको यति हो। एउटा तरिका थाहा हुनु पर्यो सर, त्यो तरिकाले सबै मिल्नु पर्यो कि त्यो तरिका गलत हो कि सोल्युसन गलत हो, त्यो कन्फिडेन्स हुनु पर्यो क्या। त्यही भएर अल्टरनेटिभ सोल्युसन हेर्दै जाने होइन, यो क्वेसनमा चाहिँ यसरी गर्ने हो, यो क्वेसन यसरी गर्ने भने कन्फ्युज हुन्छ। एउटै तरिका र एउटै तरिका सबैमा मिल्नै पर्यो। लाउनु पहिलो तरिका के भनेको, अहिले म बुझाउँछु भाइ, प्रिमियम सिमियमतिर टेन्सन नलियो, ब्रेक लिम, खाना खाम, अनि अलिकति इनर्जीका साथ फेरि आउँला, ना त्यो अहिले सकेकै छैन गुडविल, भर्खर बेसिक सुरु भइरहेको छ। गुडविलमा पहिलो ट्रिटमेन्ट के भनेको, त्यही ब्यालेन्स सिटमा देखियो कि उडाइदिइहाल्ने, ब्यालेन्स सिटमा 6,000 देखियो नि, अब एउटा इन्टु के पास गर्ने, एक्स वाई जेड टु गुडविल 6,000, कुन रेसियोमा बाँड्ने, पुरानो रेसियोमा, के आयो 3,000, 2,000, 1,000, ठिक छ, यो सकिहाल्यो। पहिलो काम यो एक्जिस्टिङ गुडविललाई देख्यो कि सुट एट साइड हो, देख्यो कि उडाइदिने। सेकेन्ड चाहिँ 30,000, 30,000 के गर्ने भने त हाम्रो फर्मेट गर्नु पर्यो एक्स वाई जेड, पहिला अनि गुडविल, पहिला रेज गर्ने, रेज गर्नु पर्यो ओल्ड रेसियोमा, कति रेज गर्ने, 30,000 रेज गर्ने, ओल्ड रेसियो कति छ 3:2:1 भनेपछि के आयो 3:2:1 भनेपछि 5:1:6 भनेपछि 6 पनि 6, 5:15, 10 र 5 ए त पुरानो रेसियो भनेको 3:2:1 ठिक छ। अनि राइट अफ गर्ने, राइट अफ गर्ने न्यू रेसियोको लागि के भएको छैन भनेपछि पुरानो रेसियो हुन्छ 3:2, म बुझाउँछु यो हेर्नु है त। अब हेर्नु त जेड रिटायर हुन्छ अरे, जेड रिटायर पछि भनेको छ यहाँ, जेड रिटायर पछि कुन रेसियोमा सेयर गर्छ भनेर भएको छ छैन नि त, अनि अहिले भर्खरको हाम्रो एजम्सन हो कि होइन, कुनै पार्टनरले छोडेर गयो अनि कतिमा चाहिँ नयाँ रेसियो सेयर गर्छ भनेर भनेन भने हामी के मान्छ, पुरानै रेसियो सेयर गर्छ होला, सो के भयो 3:2 भयो, यहाँ कति भएको छैन नि त, भनेपछि अब 3:2 राइट अफ गरिदिने, 30,000 राइट अफ गर्ने, अनि के गर्नु पर्यो भने त 3:2 भनेको कति हुन्छ 3:5 भनेपछि 6×3=18,000, 6×2=12,000 यसमा रहेन। अब ब्यालेन्स निकाल्नु, यो छैन, यो 3,000 कस्तो आयो डेबिट आयो, यो 2,000 यो कस्तो आयो, यो पनि डेबिट आयो, 5,000 कस्तो आयो क्रेडिट आयो, भनेपछि हाम्रो जन एन्ट्री के भयो त एक्स वाई टु जेड, एक्स कति 3,000, वाई कति 2,000, जेड कति 5,000, यो जन एन्ट्री भयो। दुईवटा एडजस्टमेन्ट, दुईवटा जन एन्ट्री आयो, एउटा चाहिँ राइट अफ गरेको जन एन्ट्री आयो, अर्को चाहिँ यो नयाँ गुडविलवाला यो एडजस्टमेन्टवाला जन एन्ट्री आयो, यति गर्ने हो क्या हाम्रो यो एडजस्टमेन्ट पर्छ नि हामी, त्यहाँबाट हामीले निकाल्ने नै जर्नल एन्ट्री हो, अनि त्यो जर्नल एन्ट्रीलाई लास्टमा गएर पोस्टिङ गरेपछि एन्सर जसरी नै मिल्छ। ल अब म अहिलेसम्म कुरालाई समअप गर्छु हेर्नु, त्यसपछि अनि हामी एकछिन ब्रेक लिन्छौँ अनि खाना खाएर आएपछि फेरि कन्टिन्यू गर्छौँ। ल सुन्नु, पिएसआरको एडजस्टमेन्ट आयो, सबैलाई क्लियर छ होला। गुडविलको एडजस्टमेन्टमा हामी दुइटै काम गर्छौँ, एउटा हुन्छ एक्जिस्टिङ गुडविल, त्यसलाई भन्छ ब्यालेन्स सिटमा देखेको गुडविललाई एक्जिस्टिङ गुडविल भन्छ, अर्को हुन्छ तलपट्टि न्युली भ्यालुड गुडविल। एक्जिस्टिङ गुडविल त केही फर्दर ट्रिटमेन्ट नै हुँदैन, देखेकै उडाइदिने, तल दिएको गुडविल चाहिँ हामीलाई क्वेसनले दिन पनि सक्छ, निकाल पनि भन्न सक्छ, निकाल भन्यो भने अहिले हामी क्वेसन हेरौँला, दिएको केस गरौँ। दिएको केसमा पहिला रेज गर्ने पुरानो पाटोलाई पुरानो रेसियोमा गुडविल, त्यति नै राइट अफ गर्ने सर, त्यति नै भनेर कसरी थाहा भयो, क्वेसनले अरू नभनेसम्म जति रेज गर्यो त्यति नै राइट अफ गर्ने हो क्या, जस्तै यहाँ रेज गर भन्यो नि, ए जस्तै यहाँ गुडविलको भ्यालु भन्यो नि, भनेपछि रेज गर्ने राइट अफ गरिहाल्ने, क्वेसनले जबसम्म यति चाहिँ रेज गर्ने भनेर भन्दैन अथवा यतिमा देखाउने भनेर भन्दैन तबसम्म हामी के गर्दैन, त्यही रेज र राइट अफ गरिहाल्छ क्या, हामी तबसम्म देखाउँदैन, त्यही भएर रेज र राइट अफ गरिहाल्ने इमिडिएट। सो रेज गर्यो पुरानो गुडविललाई, ए गुडविललाई पुरानो पाटनमा पुरानो रेसियोमा, त्यसरी नै राइट अफ गर्यो त्यो गुडविललाई नयाँ पाटनमा नयाँ रेसियोमा, त्यो गरिसकेपछि हाम्रो के आउँछ, यदि नयाँ पाटनमा प्रिमियम ल्याएछ भने प्रिमियम घटाइदिने, अनि लास्टमा जे ब्यालेन्स आउँछ, ब्यालेन्स आएको चाहिँ हाम्रो जर्नी एन्ट्री भन्छ, प्रिमियम छ भने प्रिमियम जहिले पनि डेबिट, गुडविलको ब्यालेन्स बचा छ भने गुडविलको ब्यालेन्स पनि डेबिट, अरू सबै के हुने भयो डेबिट क्रेडिट जे आएको छ त्यही अनुसार हामी इन्ट्री पास गर्छौँ। पार्ट एजम्सनको नोट, नोट त लेख्दैन नि एउटा, सो यति चाहिँ अहिलेसम्म हामीले कभरअप गर्यो।
गुडविलको एड जस्ट अझै बाँकी छ, त्यो फ्याक्सनल भ्यालु भन्नेवाला जुनले तपाईँलाई तर्साइरहेको छ त्यसलाई आज चाहिँ सिध्याइदिने हो कहिले पनि नतर्साओस् भन्ने तरिकाले यही फर्मेट गरेर अब यहाँ तपाईँलाई के हुनसक्छ भने सर यो त सिधै गेनिङ टु सेक्रिफाइसिङ गरे भए भइहाल्छ, यत्रो राम कहानी किन गर्नुभएको? मैले भने नि फर्मेट सुड बी वान, के एउटै फर्मेट हुनु पर्यो। अहिले तपाईँले गेनिङ टु सेक्रिफाइसिङ गर्नुहुन्छ, यो क्वेसन सजिलो छ, भरे गएर क्वेसन आइदिन्छ अनि त्यसपछि गेनिङ टु सेक्रिफाइसिङ तिरिमिरी होला। त्यही भएर एउटा फर्मेट भयो भने जुनसुकै क्वेसनलाई यो फर्मेट हुँदा यताउता तपाईँले सोच्नै पर्दैन। म तपाईँलाई अहिले प्रुभ गर्छु, जस्तोसुकै तपाईँ पार्टनरसिपको क्वेसन जहाँ तपाईँ अल्दिनु भएको छ गुडविलको त्यो लिएर आउनु, यो फर्मेट राखेपछि मिल्छ मिल्छ 100% मिल्छ, त्यसमा केही डाउटै छैन। त्यही भएर तपाईँले यो फर्मेट गर्नुभयो भने चाहिँ तपाईँले अल्टरनेटिभ सोच्नु पर्दैन, क्या तपाईँले अर्को क्वेसन गाह्रो आयो भने के गर्ने होला भनेर सोच्नु पर्दैन। त्यही भएर हामीले यही कुराहरू चाहिँ हामी डिस्कस गरिरहेको छौँ। सो हामीले के गर्यो भने एक्जिस्टिङ गुडविल त ब्यालेन्स सिटमा छँदै छैन, हेर्नु एक्जिस्टिङ गुडविल ब्यालेन्स सिटमा छैन, न्यू गुडविलको लागि चाहिँ न्यू गुडविलको भ्यालु पनि दिएको छैन भने पहिला त्यो निकाल्नु पर्यो। कसरी निकाल्ने त क्वेसनले के भनेको छ, अशोक भनेलाई चाहिँ 20% प्रफिटको सेयरमा लिने अरे, अनि अशोकको सेयर अफ गुडविल चाहिँ कति अरे 3600 भन्छ। हामीले के भन्यो सर, अशोकको सेयर अफ प्रफिट चाहिँ कति 20% भनेको कति 1/5, अशोकको सेयर अफ गुडविल कति 3600। त्यसो भए त 1/5 भनेको 3600 हो भने त टोटल गुडविल कति रहेछ त 3600 × 5 भन्छ, हाम्रो कति आयो 18000 चाहिँ के हुनुभयो गुडविल हुनुभयो। सो गुडविलको भ्यालु आयो, गुडविलको भ्यालु आएपछि हामीलाई त्यही फर्मेट छँदैछ, ल आउनु फर्मेट गरौँ। के हो नाम? अरुण आनन्द र अशोक, अरुण आनन्द र अशोक, अनि हामी यहाँ के गर्छ गुडविल, त्यसपछि गुडविल पहिलो काम के गर्ने रेज गर्ने, रेज कसलाई गर्ने त 18000, कसलाई कसलाई गर्ने 20% भनेको 1/5, कसरी 20% भनेको 1/5 हो नि त, 20/100 गर्नु त 1/5 भयो नि त, ल रेज गर्यो 18000। 18000 कसलाई रेज गर्ने, पुरानो पाटालाई पुरानो रेसियो, पुरानो रेसियो कति छ भने त माथि दिएको छ हामीलाई 3:2। सो 18000 हामीले के गर्नु पर्यो 3:2 बाँड्नु पर्यो, न्यू रेसियो कति हुनुभयो 3:2, यहाँ 3:2 18000 / 5 × भनेको 18000 / 5 × 10800, आनन्द के भयो त 7200, अशोकलाई त आउने कुरै भएन। अब राइट अफ गर्नु पर्यो, राइट अफ गर्नु पर्यो, राइट अफ गर्नु पर्यो कुन रेसियोमा, हेर्नु त न्यू रेसियोमा राइट अफ गर्नु पर्यो कुन रेसियोमा, न्यू रेसियोमा। अब कति छ न्यू रेसियो, कति छ न्यू रेसियो, छ यहाँ माथि कति भएछ न्यू रेसियो, छैन भनेपछि न्यू रेसियो निकाल्नु पर्यो। म सिधै निकालेर भन्नुहुन्छ है, तपाईँहरू निकाल्दै गर्नु, 1/5 भनेपछि 4/5 × 3/2 न्यू रेसियो चाहिँ तपाईँ निकाल्ने, मैले चाहिँ सिधै निकालेँ 12:8/5, न्यू रेसियो 12:8/5 आउँछ है। ओके 12:8/5 आयो। सो हामीले के गर्ने, ल अब यहाँ एकदम ध्यान दिनु है, एकदम ध्यान दिनु ल, न्यू रेसियो भनेको कति 12:8/5। अब राइट अफ कति गर्ने भनेर थाहा छैन मलाई, राइट अफ कति गर्ने ल मलाई भन्नु त, राइट अफ कति गर्ने 17500, किन 17500 सर, 500 त ब्यालेन्स सिटमा देखाउने भने त रेज हामीले पुरै गर्यो। अब हामीले कति राइट अफ गर्छ, जति ब्यालेन्स सिटमा देखाउनु छ त्यति हटाएर 500 त देखाउने भनेको छ ब्यालेन्स सिटमा, कसरी यहाँ भन्यो नि त फ्र्याक्सनल भ्यालु अफ 500 देखाउनु भएछ नि त, भनेपछि 500 त देखाउनु पर्यो। सो हाम्रो के भयो त 18000 त रेज गरिहाल्यो, राइट अफ गर्ने बेला 500 छोडेर सबै राइट अफ गरिदिने, 500 मात्रै देखा भनेको छ नि त, भनेपछि हामीले कति गर्यो 17500 राइट अफ गरिदियो। सो राइट अफ गरेपछि के हुन्छ हेर्नु त, यसको के आउँछ 12:8/5 भनेपछि 25 17500 / 25 × 8400 / 12 × 8 5600 अनि 8
पैंतीस सौ हो यो पनि आयो आउनु अब ब्यालेन्स निकालौ आउनु अब के गरौँ ब्यालेन्स निकालौँ ब्यालेन्स कति भयो पाँच सय यहाँ डेबिट बच्यो यो क्रेडिट यो पनि क्रेडिट यो डेबिट यो डेबिट यो डेबिट हजुर हजुर ब्लू ब्लू यसपछि ब्यालेन्स कति बच्यो भने त दस आठ सय माइनस एटी फोर हन्ड्रेड चौबिस सय क्रेडिट बच्यो बहत्तर सय माइनस छप्पन्न सय सोह्र सय पनि क्रेडिट बच्यो पैँतिस सय डेबिट बच्यो अनि हामीले फर्मेटमा के पनि भनेको छ प्रिमियम ल्यायो भने प्रिमियम माइनस गर्ने भनेको छ नि त प्रिमियम कति ल्याउँछु भनेको छ तिन हजार भनेपछि अब अल्टिमेट के भनेको छ हाम्रो ब्यालेन्स पाँच हजार डेबिट चौबिस सय क्रेडिट सोह्र सय पनि क्रेडिट अनि पाँच सय डेबिट लाउनु अब इन्ट्री पास गरौँ प्रिमियम आउने बित्तिकै पहिला प्रिमियम डेबिट हुनु परिहाल्यो प्रिमियम फर गुडविल डेबिट तिन हजार अर्को डेबिट के छ गुडविल गुडविल डेबिट कति पाँच सय अर्को डेबिट के छ अशोकको क्यापिटल अशोकको क्यापिटल डेबिट कति पाँच सय टू अरुण कति चौबिस सय टू आनन्द कति सोह्र सय ल सोह्र सय र चौबिस सय कति डेबिट क्रेडिट बराबर छ चौबिस सय प्लस सोह्र सय गरेपछि यति आयो माइनस यता चार हजार ल यो इन्ट्री पास गऱ्यो भने भइहाल्यो ल यति इन्ट्री पास गऱ्यो हेर्नु किताबमा जेसुकै गरे होस् तपाईँले यो इन्ट्री पास गरेर एन्सर गर्नु त ठ्याक्कै मिल्छ यसरी चाहिँ हामीले गर्ने गरेको छ गुडविलको एडजस्टमेन्ट यति नै हो गुडविलको एडजस्टमेन्ट हेर्नु गुडविलको एडजस्टमेन्टमा गुडविलको एडजस्टमेन्ट के भन्छ भने हामीलाई गुडविलको पुरानो एडजस्टमेन्ट त केही हुँदै छैन हेर्नु ब्यालेन्स सिटमा देखिएको उडाइदिइहाले धेरै सोच्ने नै होइन नयाँको लागि चाहिँ रेज र राइट अफ गर्ने सो कति रेज गर्ने पुरै रेज गर्ने सो कति राइट अफ गर्ने क्वेसनले केही भनेको छैन पुरै राइट अफ गर्ने क्वेसनले यति देखा भनेको छ भनेपछि यति देखाउनलाई कति चाहिँ हटाउनु पर्यो त्यति हटाइदिने सो त्यो राइट अफ गरेर हामी ब्यालेन्स निकाल्ने नयाँ पार्टनरको केसमा चाहिँ प्रिमियम ल्याएको भनौँ भन्न सक्छ प्रिमियम ल्याएको छ भने प्रिमियम पनि घटाउने जे बच्यो त्यसको लागि चाहिँ एउटा कम्पाउन्ड जर्नल एन्ट्री पास गर्ने अनि प्रिमियम ल्याएको जर्नल एन्ट्री चाहिँ लेख्न नबिर्सिनु है जर्नल एन्ट्री सोल्युसनमा त लेख्नु पर्दैन तर तपाईँले आफूले चाहिँ बुझ्नु पर्यो तपाईँले आफूले चाहिँ बुझ्नु पर्यो के अरे प्रिमियम ल्याएको एन्ट्री के हुन्छ क्यास टु प्रिमियम यसको इम्प्याक्ट कहाँ पर्छ भने प्रिमियम भन्ने चाहिँ सकिन्छ क्यास भन्नेमा तिन हजार थप्नुपर्छ कि यो भयो सर यही फर्मेटमा गर्ने हो एक्जाममा पनि यहीमा गर्न मिल्यो एक्जाममा गर्ने नै फर्मेट हो नि वर्किङ नोट हो क्या यो ल यो फर्मेटै इक्जामको लागि भनेर सिकाएको कहाँ क्यालकुलेसनलाई मात्रै हो त नि वर्किङ नोट गर्ने पछाडिपट्टि क्वेसनले हामीलाई तिनवटा कुरा सोध्छ एउटा रिभ्यालुएसन एकाउन्ट बना भन्छ एउटा पार्टनरसिप क्यापिटल भन्छ एउटा ब्यालेन्स सिट भन्छ यो तिनवटा कुरा बनाउनु भन्छ हामीलाई तिनवटा कुरा अगाडि सोल्युसनमा हुनु पर्यो वर्किङ नोट पछाडि हुनु पर्यो पहिलो वर्किङ नोट के गर्ने न्यू पिएसआर क्यालकुलेसन गर्ने अघि हामीले गरे अनुसार दोस्रो वर्किङ नोट के गर्ने यो गुडविलको क्यालकुलेसन गर्ने अनि यो जरेन्टी आउँछ नि यो जरेन्टी अहिले हामी गएर पोस्ट गर्छ यसरी हामीले जुन नौवटा एडजस्टमेन्ट भएको छ नि नौवटाबाट छुट्टै छुट्टै जरेन्टी आउँछ क्या अनि त्यो जरेन्टी लगाएर तपाईँले पोस्टिङ गरेपछि क्यापिटलमा जाने भने क्यापिटलमा जाने रिभ्यालुएसन भने रिभ्यालुएसनमा जाने त्यो सबै गरेपछि अल्टिमेट एन्सर मिल्छ वर्किङ नोट मिलाउँदै जाने हो कि यो सो गुडविलमा पनि यही गर्ने हो तपाईँले फर्मेटै हो यो इक्जाममै गर्ने फर्मेट हो रफ होइन न्यू पिएसआर बुझाइदिनु भन्नुभएको छ अहिले पिएसआर एडजस्टमेन्टमा जे गर्यो नि हामीले सेम त्यही गर्ने हो तपाईँले आफ्नै तरिकाले गर्नु त मैले के भने तपाईँलाई भने एडमिसन गर्ने बेला वान फिफ्थ ल्याउँछु भनेको छ सो अशोकको त वान फिफ्थ भयो बाँकी कसले दिन्छ अरुण र आनन्दले दिन्छ अरुण र आनन्दले आफ्नो पहिलाको रेसियोमा उनीहरूलाई अशोकलाई दिन्छ त्यो गरेर एडजस्टमेन्ट गरेर गरौँ त मिलिहाल्छ ठ्याक्कै ल भन्नु कसैलाई केही डाउट छ यसमा अब गुडविलमा तपाईँले जस्तोसुकै क्वेसन देख्नु हेर्नु जस्तोसुकै क्वेसन देखे पनि यो फर्मेटमा गर्नुभयो भने यो इन्ट्री नआउने भन्ने छँदै छैन हो यो कसैले मलाई सोध्छ कि भन्नु म बसी कुरेर बसिरहेको थिएँ यो इन्ट्रीलाई क्यापिटल एकाउन्टमा पोस्टिङ चाहिँ कसरी गर्ने के एकाउन्ट लेख्ने माथि डेबिटमा तिनवटा छ क्रेडिटमा तल छ के लेख्ने पोस्टिङ चाहिँ कसरी गर्ने पार्टनर्स क्यापिटलमा के हो ल अन्त अब एउटा
एउटा समस्या तपाईलाई के आउँछ थाहा छ पोस्टिङ कसरी गर्ने पोस्टिङ हुन्छ भइहाल्छ रेकर्डिङ भइहाल्छ पछि पोस्टिङ कसरी गर्ने हो नि त पोस्टिङ गर्ने बेलामा पार्टनर्सको क्यापिटल अकाउन्ट बनाउनुहुन्छ तपाईँ यहाँ अरुण आनन्द अनि अशोक अब पोस्टिङ कसरी गर्ने त भन्दाखेरि बाई गुडविल एडजस्टमेन्ट भनेर लेखिदिने क्या यसरी जस्तै अरुणकोमा के भएको छ क्रेडिट भएको छ 2400 आनन्दकोमा 1600 गुडविल एडजस्टमेन्ट भन्ने वर्किङ नोट कतिमा गर्नुभएको छ 2 वर्किङ नोट 2 भनेर देखाइदिने यसरी नत्र भने त पोस्टिङको मेन कुरा त अगाडिको जे नाम छ त्यो गरेर लेख्ने हो नि त तर अब यहाँ नाम त कुन लेख्ने कतिवटा नाम छ कतिवटा नाम छ मिल्दै मिल्दैन त्यो भएपछि हामीले के गर्नु पर्यो वर्क गुडविल एडजस्टमेन्ट भनेर लेखिदिने अनि वर्किङ नोट भनेर लेखिदिने सर गर्न पाइन्छ सर इक्जाममा एकदमै पाइन्छ यसरी नै गर्ने अब कम्पोनेन्ट कसरी पोस्ट गर्नुहुन्छ त नत्र भने ल ल भन्नु गुडविलमा कसैलाई केही डाउट छ डेबिट साइडमा नि गर्नु पर्यो है सबैमा गर्नु पर्यो यो त क्रेडिट भयो डेबिट साइडमा पनि 2 गुडविल एडजस्टमेन्ट कसकोमा गर्नु पर्यो अशोककोमा गर्नु पर्यो अशोककोमा गएर 500 लेख्नु पर्यो यस यस डेबिट साइडमा 500 लेख्नु पर्यो ल भन्नु त अब कसैलाई केही डाउट छ गुडविल एडजस्टमेन्ट हामीले सक्यो जस्तो लाग्छ मलाई कसैलाई केही डाउट छ भने भन्नु नत्र भने म अब रिभ्यालुएसनतिर जान्छु ल ओके अगाडि जाऊँ त्यसो भने अब रिभ्यालुएसनतिर यो सबै छ नि मैले भनेको कुराहरू यो फर्म्याटहरू तपाईँलाई त्यो नोट हामीले एस्पाइरेन्ट ग्रुपमा पनि हालेको छ नोटमा पनि छ है जस्तै म यहाँ देखाइन्छु तपाईँलाई यो जुन नोट हालेको छ त्यहाँ यसमा यो त मैले त्यो फन्डामेन्टल्सको पनि तपाईँहरूलाई पढ्न सहिलो हुन्छ भनेर नोट हालिदिएको छु त हामीले जहिले चाहिँ फन्डामेन्टल्स चाहिँ पढिँदैन हामी रिकन्स्टिट्युसन मात्रै हो रिकन्स्टिट्युसनमा चाहिँ सिधै यहाँ गएपछि छ ल ओल्ड पिएसआर न्यू पिएसआर दियो भने के गर्ने अहिले भर्खरै पढाइ त हो नि ओल्ड पिएसआर न्यू पिएसआर दियो भने के गर्ने गुडविल एडजस्टमेन्टमा के गर्ने होइन फर्मेटै त्यहाँ चाहिँ यहाँ यसरी चाहिँ गर्नु पर्यो